र हाम्रो यो जीवनमा दृढतम संस्कार अनादिकालदेखि नै म मनुष्य, म अमुकको छोरा हुँ, म शरीर हुँ, म जड हुँ भन्ने जुन यो भावना, जुन संस्कार छ, यो अनन्त कालदेखि, अनादिकालदेखि चलिआइरहेको छ। यो संस्कार हाम्रो अन्तःकरणमा बसिरहेको छ। अब त्यो संस्कारलाई कम गराउनको लागि अभ्यासै जरुरी हुन्छ, किन अभ्यासबाट नै हामीले यो संस्कार इकट्ठा गरेका हौँ। अत त्यो संस्कारलाई काट्नको लागि अभ्यासै अपेक्षित हुन्छ। त्यसैको लागि चाहिँ कपिल महर्षिले योगको अभ्यास बताउनु भएको छ। त्यो योगको अभ्यास कपिल महर्षिले बताउनु भयो र आसुरीलाई बताउनु भयो। कपिल महर्षिले बताउनु भएका योगको अभ्यासहरूलाई चाहिँ अहिले साक्षात् हामीले पुस्तकको रूपमा चाहिँ प्राप्त गर्न सक्दैनौँ। उहाँहरूको शिष्य परम्परा अनुसार चल्दै गयो र पछि अनेकौं ग्रन्थहरूमा छरिइसकेपछि महर्षि पतञ्जलिले ती योगका सिद्धान्तहरूलाई चाहिँ सूत्रबद्ध गर्नुभयो, इकट्ठा गर्नुभयो र योग सूत्र नामक पुस्तक उहाँले लेखिदिनुभयो। यो कपिल महर्षिले नै दिनुभएका ती योग दर्शनहरूको मोतीहरूलाई चाहिँ उन्ने काम, सिउने काम चाहिँ पतञ्जलिले गर्नुभएको छ। पतञ्जलिको समय लगभग बुद्धपछिको समय हो। योग के हो त भन्दा उहाँले चाहिँ योगश्चित्तवृत्ति निरोधः भनेर चित्तका वृत्तिहरूलाई सर्वथा निरोध गर्नु नै योग हो भन्नुभयो। र साथसाथमा सात्विक चित्तवृत्तिलाई छोडेर राजसिक र तामसिक चित्तका वृत्तिहरूलाई निरोध गर्नु पनि, त्यसलाई पनि योगको कोटीमा हाल्न सकिन्छ। वस्तुत योग भनेको सम्पूर्ण चित्तका वृत्तिहरूलाई निरोध गरिसकेपछि आत्माले आफ्नो यथा स्वरूपलाई देख्नु नै योग हो। अब योग शब्दको अनेकौं अर्थहरू हुन्छन्। अब दर्शन अनुसार, अब समय अनुसार र शास्त्र अनुसार सबैले आफ्नो अर्थमा योग शब्दको प्रयोग गरेका छन्। अब योगी संयोग अर्थमा नि योग शब्दको प्रयोग हुन्छ, समाधि अर्थमा नि योग शब्दको प्रयोग हुन्छ। अब यहाँ चाहिँ योग दर्शनमा चाहिँ योग शब्दको अर्थ जोड्नु, यहाँ ईश्वरलाई जीव र ईश्वरको एकत्व गर्नु, यो भक्ति दर्शन अनुसार यो योगको अर्थ हुन्छ। जीवलाई चाहिँ ईश्वरसँग गएर सम्मिलित गराइदिनु, यो पनि योग हो, यो जोड हो। अब यो जोड भक्ति दर्शन अनुसार हुन्छ। यहाँ योग दर्शन अनुसार चाहिँ योग शब्दको अर्थ समाधि नै हुन्छ। यसमा सम्पूर्ण चित्तका वृत्तिहरू निरोध भइसकेपछि, वृत्तिहरूलाई रोकिसकेपछि, जो चित्तमा तरङ्गित भएको कारणले गर्दाखेरि चेतनले आफ्नो स्वरूप देख्न सकिरहेको थिएन, जडलाई नै आफ्नो स्वरूप ठानिरहेको थियो, यो समाधिको अवस्थामा, अब यो समाधिकै अवस्था हो। मुख्य रूपबाट चित्तका सम्पूर्ण वृत्तिलाई रोक्नु यो तपाईको असम्प्रज्ञात समाधि कहलाइन्छ। यस असम्प्रज्ञात समाधिमा चित्तका सम्पूर्ण चञ्चलता रोकिएको हुनाले चित्तको स्वभाव के छ, उसको अगाडि जे विषय आयो त्यो विषयको उसले आकार लिन्छ। शास्त्रमा जहाँ बार बार वृत्ति वृत्ति भनिन्छ नि त, वृत्ति मतलब रहनु, चित्त त्यो विषयमा बस्नु, त्यो चित्तले त्यो विषयको आकार ग्रहण गर्नु, चित्त त्यही रूपमा ढल्नु। जसरी सुनलाई पगालेर अब आकारमा हाल्दाखेरि, साँचोमा हाल्दाखेरि त्यही आकार लिन्छ। सुनलाई होस्, अरू कुनै पनि धातुलाई होस्, धातुलाई पगालेर जुन साँचोमा हाल्दछौँ त्यो साँचोकै आकार जसरी लिन्छ, त्यस्तै किसिमले विषयको सम्पर्कबाट चित्त हाम्रो पग्लिन्छ र त्यो विषयकै आकारमा ढल्दछ। त्यो विषयको साँचोमा चित्त ढल्दछ र त्यो चित्त ढलेको जुन आकार छ त्यो आकारलाई हामीले वृत्ति भन्दछौँ। यसरी चाहिँ चित्तले वृत्ति बनाउँदछ। अब यो हर समय चलि नै रहन्छ।
जाग्रत अवस्थामा हामी जागेका छौँ, इन्द्रियको माध्यमद्वारा विषयसँग सम्पर्क हुन्छ, चित्तले त्यो आकार ग्रहण गर्दछ। स्वप्न अवस्थामा चित्तमा संस्कारहरू हुन्छन्, ती संस्कारहरूले त्यहाँ जगत नयाँ सृष्टि गर्दछ। त्यो सृष्टि भएका विषयहरूसँग हामीले फेरि त्यो आकार बन्दछ। स्वप्न अवस्थामा त्यो स्थिति छ। अब सुसुप्ति अवस्थामा पनि अब आकार त अरू केही छैन, तर अज्ञान छ। त्यहाँ तमोगुण छ। तमोगुणको कारणले गर्दाखेरि चित्तले त्यो तमोगुणकै आकार बनाउँछ, त्यो अज्ञानकै आकार बनाउँछ। अत जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्थामा नै तीन गुणको यो क्रियाकलापहरू हुन्। वस्तु त प्रकाश भन्ने हो भने चेतन मात्र एक प्रकाश छ संसारमा, त्यसैले नै सारा जगतलाई प्रकाश गर्छ। चेतनभन्दा अतिरिक्त यस्तो कुनै वस्तु छैन जसले प्रकाश गर्न सकोस्। अत चित्तमा पनि त्यो सामर्थ्य छैन। चित्तले विषयलाई प्रकाश गरोस् यो जरुरी छैन। चित्तले विषयको आकार ग्रहण गर्दछ, तर त्यो वस्तु यो हो भनेर जानकारी गराउने, यो वस्तु कस्तो छ भनेर प्रकाश गर्ने, त्यो प्रकाश एक मात्र छ। त्यो प्रकाश हो चेतन नै हो, त्यो प्रकाश आत्मा नै हो। आत्मादेखि अतिरिक्त अन्य कुनै पनि प्रकाश छैन। त्यसैलाई उपनिषदमा परब्रह्म परमात्मा भनिएको छ। अब भक्ति दर्शनमा भागवत आदिमा ईश्वर रामकृष्ण इत्यादिको रूपमा त्यही तत्त्वलाई नै बताएको छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर उपनिषदहरूले त्यही तत्त्वलाई नै बताएको छ। एकम सत् बहुधा विप्रा वदन्ति भनेर त्यो एउटै सत्यलाई अनेकौं रूपमा बताइएको छ। अत त्यही एक तत्त्व नै सारा जगतको प्रकाश छ। तर यहाँ सांख्य योग दर्शनमा चाहिँ त्यो तत्त्वलाई एक नमानेर अनेक मानेको छ। र यसरी चाहिँ त्यो जीव नै, त्यो चेतन नै मूल रूपबाट प्रकाश छ। चित्तले जब विषयको आकार ग्रहण गर्दछ, आकार ग्रहण गरिसकेपछि इन्द्रियहरूको स्वभाव विषयहरूलाई ग्रहण गर्ने हो। विषयलाई ग्रहण गर्नेले विषयलाई समातेर त ल्याउने होइन, विषयको छायालाई समातेर ल्याउँछ इन्द्रियहरूले। वस्तु अगाडि छ, पुष्प अगाडि नै छ। अब आँखाले त पुष्पलाई समातेर आँखाभित्र घुसाउने होइन, मुटुमा पुर्याउने होइन, तर त्यो पुष्पको जुन छाया छ, आकार छ, त्यो छायालाई इन्द्रिय चक्षुले प्रवेश गरायो भित्र मस्तिष्कमा, मनमा, अन्तःकरणमा पुरिसकेपछि अन्तःकरणमा त्यसको आकार बन्यो। र आकार बनिसकेपछि त्यो आकारलाई प्रकाश कसले गर्यो त भन्दा त्यही चेतनले प्रकाश गर्यो। प्रकाश कसरी गर्यो भन्दाखेरि त्यो अन्तःकरणसँग हाम्रो जुन चेतन छ त्यो तादात्म्यपन्न भएको छ, गाँठोमा गाँसिएको छ। त्यो चेतन र अन्तःकरण यसरी गाँसिएको छ, गाँठो परेको छ। त्यसै कारणले गर्दाखेरि त्यो चेतनले आफूलाई अन्तःकरण बुद्धि भन्ठान्दछ, बुद्धिले आफूलाई चेतन भन्ठान्दछ। यसरी दुवैको एक आपसमा अन्योन्य अध्यास, यसैलाई अध्यास भनिन्छ, आरोप। यद्यपि बुद्धि छुट्टै चिज हो, चेतन छिट्टै चिज हो। यो अविवेकले गर्दाखेरि यो सारा संसार भइरहेको छ, यो दुःखको सागर घटिरहेको छ। अब दुवैको अविवेकले नै के गर्यो भन्दाखेरि यहाँ विषयलाई प्रकाश गर्यो। वस्तुतः मनको यदि उत्पत्तिको क्रम हेर्ने हो भने मन जुन प्रक्रियाबाट उत्पन्न भएको छ, मन सत्व प्रधान भएर नै उत्पन्न हुन्छ। त्यसै कारणले गर्दाखेरि मन, अन्तःकरण सत्व प्रधान भएरै उत्पन्न भएको कारणले गर्दाखेरि मन अति स्वच्छ छ। अब हामीले बाहिर पनि हेर्न सक्छौँ, वस्तु जति स्वच्छ हुँदै जान्छ, जति हामीले वस्तुलाई घोड्दै जान्छौँ, जस्तै ढुङ्गा सामान्यतः के हुन्छ भन्दाखेरि अस्वच्छ नै हुन्छ, शुद्ध हुँदैन। त्यसै कारणले गर्दाखेरि ढुङ्गामा हामीले प्रतिबिम्ब देख्न सक्दैनौँ। अनुहार हेर्न चाह्यो भने हेर्न सक्दैनौँ। तर त्यही ढुङ्गालाई राम्रोसँग घोट्ने हो भने, अति स्वच्छ बनाउने हो भने फेरि त्यसमा अलिअलि छाया देख्न चाह्यो। त्यो स्वच्छता नै के हुन्छ भन्दाखेरि प्रतिबिम्बलाई ग्रहण गर्ने त्यो मापदण्ड हुन्छ। जति स्वच्छ हुन्छ त्यति नै उसले विषयलाई प्रकाश गर्न सक्छ, त्यति नै विषयको जुन आकारलाई ग्रहण गर्न सक्छ। अत सिसा अति स्वच्छ भएको हुनाले त्यसमा हाम्रो प्रतिबिम्ब राम्रोसँग पर्छ। त्योभन्दा पनि अति स्वच्छ भएको कारणले गर्दाखेरि सिसामा त हाम्रो चेतनको प्रतिबिम्ब पर्दैन नि त। सिसाभन्दा पनि परम स्वच्छ भएको कारणले सिसामा नि स्थूलता छ, मूर्तता छ, जडता छ। त्यसै कारणले गर्दाखेरि सिसामा बाह्य विषयको प्रतिबिम्ब परे पनि, प्रकाशको प्रतिबिम्ब परे पनि चेतनको प्रतिबिम्ब पर्दैन। चेतनको प्रतिबिम्ब कहाँ पर्छ भन्दाखेरि त्यही अन्तःकरणमा, त्यही मनमा नै पर्दछ। किन भन्दाखेरि सत्वगुणको कार्य भएको हुनाले अति स्वच्छ छ। संसारमा अन्य वस्तुहरूभन्दा मन नै अति सूक्ष्म र स्वच्छ छ। अत उसले चेतनको प्रतिबिम्बलाई ग्रहण गर्दछ, उसको स्वभाव छ स्वच्छताको कारणले गर्दाखेरि।
स्वच्छताको कारणले गर्दाखेरि मनले विषयको र साथसाथमा चेतनको पनि प्रतिबिम्ब दुईटैलाई ग्रहण गरे। यसरी चाहिँ मनको बडा विचित्र भूमिका छ यहाँ। मनले यता विषयको छायालाई लियो, उता चेतनको छायालाई लियो। यसरी छायालाई लिएर दुवैको यो जुन डल्लो छ, यो डल्लोमा नै के छ भने अनि गएर विषयको प्रकाश हुन्छ। यसरी चाहिँ विषयको प्रकाश हुने जुन प्रक्रिया छ, अब हुँदाखेरि एकसाथै हुने प्रक्रिया हो। पहिले इन्द्रियद्वारा मनमा वृत्ति बन्ने र त्यसपछि वृत्तिमा चाहिँ चेतनले प्रकाश गर्ने, बुझ्दाखेरि चाहिँ यो क्रम बुझ्नु पर्दछ। तर वस्तुत हुने प्रक्रिया चाहिँ अन्तःकरणमा चेतनको निरन्तर प्रतिबिम्ब पर्ने भएको हुनाले त्यो प्रतिबिम्ब सहित नै अन्तःकरणको वृत्ति बन्दछ, आकार विषयको बन्दछ। त्यो विषयको आकार बन्ने बित्तिकै विषयको प्रकाश हुने गर्दछ। यो प्रक्रिया हो। यो बताउनुको तात्पर्य के भन्दाखेरि योगलाई बुझाउनु छ। योग त्यो चित्तका वृत्तिहरूलाई सर्वथा निरोध गर्नु नै योग हो। अब वृत्ति के हो र वृत्तिले विषयको प्रकाश गर्नमा के भूमिका खेल्दछ, यो जबसम्म बुझिँदैन तबसम्म योगको पदार्थ बुझ्न गाह्रो हुन्छ। त्यसै कारणले हामीले यो वृत्तिको प्रक्रिया हामीले बतायौँ। अब पतञ्जलिले चाहिँ योग बताउने क्रममा योगश्चित्तवृत्ति निरोध भन्नुभयो र वृत्तिका स्वरूप बताउँदाखेरि वृत्ति अनन्त हुन्छ। वृत्तिको इयत्ता छैन, सीमा छैन। कति वृत्ति हुन्छन् त भन्दा वृत्तिलाई हामीले सीमा तोक्न सक्दैन। मनमा कतिवटा आकार बन्छ भनेर गन्न थाल्यो भने त्यो गन्ने प्रारम्भ गरेको समयबाट नै कति हुन्छ भने त्यसको सीमा हामीले तोक्न सक्दैन। तत्काल आकार चेन्ज गरिरहेको हुन्छ। त्यो अनन्त मनका वृत्तिहरू हुन्छन्। ती अनन्त मनका वृत्तिहरूलाई अब विभाजन गर्नुपर्दाखेरि कसरी विभाजन गर्ने भन्दा अब अनन्त सङ्ख्यालाई परिगणना त गर्न सकिँदैन, त्यसका प्रकारहरूलाई चाहिँ विभाग गर्न सकिन्छ भनेर। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। 5 प्रकारका वृत्ति बनाउनु भएको छ। ती वृत्ति पनि क्लिष्ट र अक्लिष्टको रूपमा फेरि दुईटा विभाग गर्नुभएको छ। 5 प्रकारका छन्, ती 5 पनि 2 प्रकारका हुन्छन्। एउटा दुःखदायी हुन्छन्, एउटा चाहिँ मोक्षदायी हुन्छन्। क्लिष्ट र अक्लिष्ट हुन्छ। क्लेश दिने अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशतर्फ बढाउने ती वृत्तिहरू क्लिष्ट वृत्तिहरू हुन्छन्। योगतर्फ, ध्यानतर्फ, स्वाध्यायतर्फ बढाउँदै बढाउँदै लगेर समाधितर्फ लगेर ईश्वरको साक्षात्कारसम्म गराउने ती वृत्तिहरू चाहिँ अक्लिष्ट वृत्ति हुन्छन्। किनभने संसारतर्फ ती वृत्तिले धकेल्दैनन् नि। अतः यसरी चाहिँ यी क्लिष्ट र अक्लिष्ट स्वरूप भएका यी वृत्तिहरू चाहिँ 5 प्रकारका उहाँले बताउनु भएका छन्। त्यसमा चाहिँ प्रमाण, विपर्य, विकल्प, निद्रा र स्मृतिको रूपमा उहाँले यी वृत्तिहरूलाई बताउनु भएको छ। त अनन्त चित्तका ती वृत्तिहरूलाई भगवान पतञ्जलि महर्षिले 5 वटामा विभक्त गर्नुभयो, 5 वटा प्रकारमा विभक्त गर्नुभयो। 5 वटा वृत्ति होइन, 5 प्रकारका वृत्तिहरू हुन्। वृत्तिहरू त अनन्त छन्। ती अनन्त वृत्तिहरूलाई क्याटेगोरी वाइजलाई विभाग गर्ने हो भने चाहिँ 5 वटामा हामीले विभक्त गर्न सक्छौँ। ती चाहिँ प्रमाण, विपर्य, विकल्प, निद्रा र स्मृतिको रूपमा उहाँले बताउनु भएको छ। प्रमाण यथार्थ बोध गराउने चित्तको वृत्तिलाई प्रमाण भनिन्छ। वस्तु जस्तो छ त्यस्तै किसिमको चित्तको यदि आकार बन्दछ भने त्यस्तो किसिमको चित्तको आकारलाई प्रमाण वृत्ति भन्दछौँ। वस्तु जस्तो छ त्योभन्दा भिन्नै किसिमको चित्तको वृत्ति बन्यो भने त्यसलाई विपर्य भनिन्छ, भ्रमात्मक वृत्ति। वस्तु छुट्टै छ डोरी, चित्तले त्यसलाई सर्पको रूपमा देख्यो भने यो वृत्ति, चित्तले त आकार त बनायो तर त्यो आकार बनाउने प्रक्रियामा
इन्द्रियको सही त्यहाँ उपभोग भएन अथवा अनेकौँ प्रकारका अन्धकारको कारणले गर्दाखेरि इन्द्रियको मन्दताको कारणले गर्दाखेरि त्यहाँ विषय जस्तो छ त्यस्तो किसिमको जब चित्तले आकार ग्रहण गर्दैन भने त्यस्तो किसिमको वृत्तिलाई चाहिँ विपर्य वृत्ति भनिन्छ। अर्को विकल्प वृत्ति पनि हुन्छ। विकल्प वृत्ति एक प्रकारले भ्रम पनि भन्न सकिन्छ, तर यसमा चाहिँ सर्वथा यो भ्रम पनि होइन। विकल्प वृत्ति शब्दानुपाती वस्तुशून्य विकल्प भनेर उहाँले भन्नुभएको छ। हुन त यो कस्तो भन्दाखेरि शब्द प्रयोग त हुन्छ, भ्रम भए तापनि भ्रम यो भ्रमै हो भन्ने थाहा हुँदाहुँदै पनि जब हामीले शब्द प्रयोग गर्दछौँ त्यस्तोको लागि हामीले यो विकल्प वृत्ति प्रयोग गर्ने गर्दछौँ। जस्तै अब हामीले बाँझोको छोरो भनेर शब्द प्रयोग गर्यो भने मनले आकार त बनाउँछ बाँझोको छोरो भनेर, थाहा पनि छ बाँझो भइसकेपछि छोरो कसरी हुन्छ भन्ने थाहा पनि छ। थाहा हुँदाहुँदै पनि हामीले कस्तो भन्दाखेरि शब्द प्रयोग गर्दछौँ, बाँझोको छोरो हुँदैन। राहुको टाउको भन्यो भने राहु भनेकै टाउकोलाई भनिन्छ, केतु भनेको धडलाई भनिन्छ, राहु टाउकोलाई भनिन्छ। राहुको टाउको भन्नुको तात्पर्य त्यहाँ को मतलब कुनै तात्पर्य छैन, त्यही पनि शब्द प्रयोग हुन्छ। अब भ्रममा के हुन्छ भने भ्रम निवृत्ति भइसकेपछि द्वारा हामीले त्यसलाई प्रयोग गर्दैनौँ। डोरीमा जबसम्म भ्रम हुन्छ तबसम्म हामीले साँप देख्छौँ, यो त डोरी हो सर्प होइन भने यथार्थ बोध गराइसकेपछि त्यहाँ अब त्यो डोरीले हामीले साँप भन्दैनौँ, डोरी नै भन्छौँ। भ्रममा एकचोटि बोध गराइदिसकेपछि दुबारा त्यो भ्रम हुँदैन र दुबारा त्यो शब्द प्रयोग हुँदैन। विकल्पमा के हुन्छ भन्दाखेरि भ्रम निवृत्ति भइसकेपछि पनि शब्दको प्रयोग भइ नै रहन्छ र व्यवहार भइरहन्छ। यही नै विकल्प हो। संसारमा देखिएको हुनाले अब यहाँ कुनै यो नवीन कुरालाई प्रस्तुत गरिएको होइन। संसारमा यस्तो किसिमको व्यवहार हुन्छ जहाँ वस्तु नभए तापनि थाहा चाहिँ यो हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि शब्द प्रयोग गरिन्छ। अब त्यस्तो किसिमको शब्द प्रयोग गर्दाखेरि बुझ्नु पर्यो, बुझ्नको लागि चित्तवृत्ति बन्न पर्यो। अब चित्तवृत्ति कुन चाहिँ क्याटेगोरीमा आउँछ त कुन चाहिँ प्रकारमा आउँछ भन्दाखेरि यो विकल्प वृत्तिमा आउँदछ। यस्ता किसिमका वृत्तिहरूलाई विकल्प वृत्ति भनिन्छ। र अर्को निद्रा। निद्रा पनि एक किसिमको वृत्ति नै हो। निद्रा यो स्वप्नभन्दा भिन्न। निद्रा भनेर यहाँ सुसुप्ति अवस्थामा गाढ निद्राको अवस्थामा चाहिँ म आनन्दसँग सुतेँ, आज केही थाहा पाएन, आज यसरी सुतेँ कि शरीर एकदम भारी हो, अत्यन्त दुःख हो भनेर यो हामीले स्मरण गर्दछौँ जागिसकेपछि। अब स्मरण गर्नको लागि अनुभव गर्न जरुरी छ, अनुभव नभइकन स्मृति हुँदैन। अत गाढ निद्रामा कुनै चिजको अनुभव भइरहेछ, अनुभव हुनको लागि चित्तवृत्ति बन्न जरुरी छ। अब त्यो गाढ निद्रामा सुसुप्ति अवस्थामा जुन चित्तले वृत्ति बनायो तमोगुणलाई लिएर त्यो वृत्तिलाई नै निद्रा वृत्ति भनिन्छ। र स्मृति वृत्ति चाहिँ अनुभव गरिसकेपछि विषय निरपेक्ष भएर विषयको अनुपस्थितिमा पनि जो अनुभवले संस्कार बनायो र संस्कार पछि त्यो संस्कार उद्बुद्ध भइसकेपछि जागिसकेपछि पुराना चिजहरूलाई जुन हामी याद गर्दछौँ यस्तो भएको थियो उस्तो भएको थियो भनेर अब संसार यही स्मृतिमा नै चलिरहेछ। को विडम्बना बार बार हामीले रिपिट गरिरहन्छौँ, यसलाई स्मृति वृत्ति भनिन्छ। यसरी चाहिँ चित्तका यी 5 प्रकारका प्रमाण, विपर्य, विकल्प, निद्रा र स्मृतिको रूपमा 5 प्रकारको रूपमा चित्तका वृत्तिहरूलाई चाहिँ हामीले जान्न सक्दछौँ, बुझ्न सक्दछौँ। यी वृत्तिहरूलाई बताउनुको तात्पर्य के भन्दा यी सारा वृत्तिहरू जब चित्तका रोकिन्छन्, चित्त भनेको एउटा पोखरीको समान हो र यी वृत्तिहरू भनेका तरङ्गका समान हो। चित्तमा यी निरन्तर तरङ्ग चलि नै रहन्छन्, कहिले प्रमाण, कहिले विपर्य, कहिले विकल्प, कहिले निद्रा, कहिले स्मृतिका तरङ्गहरू निरन्तर चलि नै रहन्छन्। अब निरन्तर यी वृत्तिहरूको तरङ्ग चलिरहँदाखेरि त्यसमा जुन आत्मा चेतनको छाया छ नि स्पष्ट देखिँदैन। जसरी हामीले पोखरीमा आफ्नो छाया हेर्न चाह्यौँ भने, प्रतिबिम्ब हेर्न चाह्यौँ भने त्यो पोखरीको पानी यदि स्थिर छैन, निरन्तर चलायमान छ, तरङ्गित छ भने त्यहाँ हामीले छाया स्पष्ट रूपबाट देख्न सक्दैनौँ। त्यस्तै किसिमले चित्तले चेतनको छाया लिइरहेछ, तर बाह्य विषयहरूको कारणले गर्दाखेरि, वासनाको कारणले गर्दाखेरि, कर्मका कारणले गर्दाखेरि चित्त निरन्तर तरङ्गयमान भइरहेको छ। त्यो तरङ्गको कारणले गर्दाखेरि आत्माको स्वभाव स्वतस्फुट रूपमा प्रकट हुन पाउँदैन। अत ती तरङ्गलाई रोक्नु, चित्तका ती तरङ्गहरूलाई रोक्नु नै के भन्दाखेरि योग बताउनुभयो। यो रोक्ने उपाय के त? रोक्ने उपाय चाहिँ उहाँले बताउनुभयो
दुईटा उपाय बताउनु भएको छ त्यसमा। अभ्यास वैराग्याभ्याम तन्निरोधः, यही कुरोलाई भगवान श्रीकृष्णले नै गीतामा पनि बताउनु भएको छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यो चित्तको जुन तरङ्ग छ त्यो तरङ्गलाई चाहिँ अभ्यास र वैराग्यद्वारा नै रोक्न सकिन्छ, त्यसको लागि अन्य कुनै उपाय छैन। र यो सारा योग सूत्र पनि यही अभ्यास र वैराग्यको निरूपणमा नै, वैराग्य त एउटै सूत्रमा निरूपण गर्नुभयो र बाँकी अभ्यासकै निरूपणमा सारा पतञ्जलिले योग सूत्रको निर्माण गर्नुभएको छ। यसरी चाहिँ योग दर्शनमा चाहिँ चित्तका ती तरङ्गहरूलाई रोक्नको लागि अभ्यास बताइएको छ। र जब चित्तका तरङ्गहरू रोकिन्छन् नि, जस्तो अब पोखरीको पानी शान्त भइसकेपछि त्यो शान्त पोखरीमा आकाशको, बादलको, सूर्यको र आफ्नै प्रतिबिम्ब स्पष्ट रूपबाट देखिन्छ। त्यस्तै किसिमले जब चित्तका तरङ्गहरू, वृत्तिहरू सर्वथा रोकिन्छन् तब के हुन्छ, त्यो चित्तको स्वभाव प्रतिबिम्ब ग्रहण गर्ने हुन्छ। अहिलेसम्म वृत्तिहरूलाई लिएर, ती तरङ्गहरूलाई लिएर, विषयको छायालाई लिएर विषयकै तरङ्गमा तरङ्गित भइरहेको थियो। अब विषयहरूलाई, इन्द्रियहरूलाई संयम गरेर, दमन गरेर जब चित्तलाई अत्यन्त शान्त बनाइन्छ, स्वस्थ बनाइन्छ, तब चित्तमा अन्य बाह्य विषयको कुनै पनि छाया नआउने भएको हुनाले सर्वथा जब चित्तको वृत्तिहरू निरुद्ध हुन्छन् त्यस बखतमा चित्तमा बाह्य विषयहरूको कुनै पनि छाया नआउने भएको हुनाले त्यसमा अब त्यो चित्तमा केवल शुद्ध चेतन मात्रको छाया पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यसैलाई नै आत्माको साक्षात्कार भनिन्छ। यद्यपि आत्माको साक्षात्कार हर हमेसा छ, म भन्ने थाहा नपाउने संसारमा कोही व्यक्ति नै छैन, तर मलाई अरूसँग जोडिएर नै उसले सधैँ हेरिरहन्छ। म भन्ने शरीर होला, मन होला, बुद्धि होला, घर होला, द्वार होला, छोरा होला, छोरी होला भनेर मसँग जहिले पनि बाह्य विषयहरू जोडिरहेको छ। जब योगको अवस्था हुँदछ, चित्तका वृत्तिहरू सर्वथा निरुद्ध हुन्छन्, तब चित्त अत्यन्त शान्त भएको हुनाले चित्तले चेतनको यथार्थ जुन स्वरूप छ त्यो स्वरूपलाई प्रकट गरिदिनु भएको हुनाले यो योगको स्थिति आउँदछ। यो योगको स्थितिमा नै आत्माको साक्षात्कार हुन्छ। आत्माको साक्षात्कार हुनुको तात्पर्य यहाँ आत्मालाई प्रकाश गर्नुको तात्पर्य होइन। आत्मालाई अनात्मादेखि जुन जोडेर हामीले हेरिरहेका छौँ त्यो अनात्मा जड पदार्थहरूदेखि छुट्याएर शुद्ध आत्माको स्वरूपमा नै राखिरहनु हो। चित्तका वृत्तिहरू अन्य विषय वासनाहरूको तरङ्गहरूबाट अतरङ्गित भएर शान्त स्थितिमा रहेर चित्तमा शुद्ध स्वरूपको प्रतिबिम्ब पर्नु नै यो योगको स्थिति हो। यो स्थितिमा तब चाहिँ आत्माले आफ्नो शुद्ध स्वभावलाई देख्दछ, तब यो अवस्थामा नै विवेक हुन्छ। यो विवेक शुद्ध स्वभाव त यो हुन्छ भनेर तदा द्रष्टु स्वरूपे अवस्थान, त्यस अवस्थामा नै द्रष्टा जुन चेतना आत्मा छ आफ्नो स्वरूपमा स्थिति रहन्छ। त्योभन्दा पहिला वृत्ति सारूप्यम इतरत्र, बाह्य अवस्थाहरूमा, मूढ अवस्थाहरूमा अब चित्तका अनेकौँ अवस्थाहरू पनि बताएका छन्। 5 अवस्थाहरू छन्। क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र र निरुद्ध, यी 5 अवस्थाहरू बताइएका छन्। अब योगको अवस्था भनेको यो यत्किञ्चित योगको अवस्था एकाग्र अवस्था पनि हो, तर वस्तु त योगको अवस्था भनेको निरुद्ध अवस्था हो। त्यो निरुद्ध अवस्थामा चाहिँ चेतन आफ्नो स्वरूप स्थितिमा रहन्छ। बाँकीको अवस्थाहरूमा चाहिँ वृत्ति सारूप्य, वृत्तिले जस्तो आकार, चित्तले जस्तो आकार ग्रहण गर्यो चेतनको नै त्यस्तै किसिमको आकार हुने भएको हुनाले चाहिँ चेतनले आफ्नो यथार्थ स्वरूपलाई चाहिँ राम्रोसँग नबुझ्ने भएको हुनाले, अविवेक हुने भएको हुनाले योगको आवश्यकता पर्ने हो। अब यो कसको लागि भन्दाखेरि जसको वासना प्रबल छ उनीहरूको लागि अभ्यास गर्न जरुरी छ। त्यसको लागि अभ्यास र वैराग्य, अभ्यास वैराग्याभ्याम तन्निरोधः, अभ्यास र वैराग्यद्वारा नै चित्तका वृत्तिहरूलाई रोक्न सकिन्छ। अब यो अभ्यास कस्तो हुन्छ, वैराग्य कसरी गर्नुपर्छ भन्ने प्रक्रियाहरू, लामो प्रक्रियाहरू छन्। त्यसको लागि चाहिँ गुरुको शरणमा नै गएर चाहिँ यी कुराहरू बुझ्नुपर्ने हुन्छ। क्यामेराको अगाडि मात्रै बजेर यी कुराहरू बुझ्न गाह्रो हुन्छ, रहस्यपूर्ण कुराहरू हुन्छन्। अझ यी कुराहरूलाई बुझ्नको लागि शिक्षा दीक्षा लिनको लागि गुरुको शरणमा जानु ज्यादा उचित हुन्छ। किनभने केवल पुस्तक मात्रैको अध्ययनबाट यद्यपि पदार्थहरूको केही बोध होला, तीक्ष्ण बुद्धि भएकाहरूलाई चाहिँ बोध होला, तर शास्त्रले यही निर्देश गरेको छ, समित पाणिम गुरुम एव अभिगच्छेत्, हातमा दाउरा लिएर अर्थात् आफूले आफूलाई खाली गरेर अहङ्कार बोकेर होइन, अहङ्कारलाई छोडेर गुरुको पासमा जानु, तब मात्रै त्यो तत्त्वको बोध भएका गुरुहरूले मार्गदर्शन गर्नुहुन्छ। योगको त्यो परम तत्त्वलाई योगले उपदेश दिएको जुन चित्त वृत्ति निरोध
लाई प्राप्त गर्दै ती हामी आफ्नो आत्माको जुन मूल स्वरूपलाई बुझेर त्यो समाधिको स्थितिमा प्राप्त गरौँ। सबैको यो स्थिति आओस् भन्ने हार्दिक कामना गर्दै म आफ्नो बाणीलाई बिराम दिन्छु। ओम शान्ति शान्ति शान्ति।